दर्शकवृन्द, उत्पादन बढाउनको लागि सरकारले गर्नुपर्ने प्रयास, प्रदेश र स्थानीय सरकारको भूमिका लगायतका विषयमा आज हामीले जानकारी दिनेछौँ। मूल्य वृद्धि नियन्त्रणको लागि कस्तो नीति आवश्यक लगायतका विषय समेट्नेछौँ। साथै कोभिडबाट प्रभावित भएका क्षेत्रलाई व्यवस्थित गर्न मौद्रिक नीतिले खेल्ने भूमिकाका बारेमा हामीले अर्थविद डाक्टर रघुवीर विष्टसँग संवाद गरेका छौँ। पहिलो कुरा, यो बचाउने कुराको प्रश्न त सबैले गर्नुपर्ने र हामी संवेदनशील हुनुपर्ने कुरा नै छ। र महत्त्वपूर्ण पाटो के छ भन्दाखेरि हामी कहाँ छौँ र हाम्रो सङ्कट कस्तो छ र कतिको गहिराइमा छ भन्ने कुरा पहिलो कुरा हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। र अहिले हामी कोभिडको कुरा गर्दाखेरि हामी तेस्रो अवस्थामा पुगिसकेका छौँ र हामी चौथो अवस्थामा पुग्ने क्रममा देखिन्छ। र हामीसँग जुन तरिकाले हाम्रो कोभिडको चाहिँ नेपालमा हुँदैन र यसको पनि यसले हामीलाई असर गर्दैन, हाम्रो चाहिँ इम्युनिटी पावर चाहिँ धेरै छ भन्ने हल्ला जुन व्यापक थियो, गफको जुन उद्योग भएको थियो, त्यसलाई अहिले त्यो कोभिडले चाहिँ बिर्सेको अवस्था र एट्याक गरेको अवस्था हामी पाउन सक्छौँ। र हामी लकडाउनको पुनरावृत्तिमा जानुपर्ने अवस्था चाहिँ यसले देखाएको अवस्था छ। र दोस्रो कुरा के छ भन्दाखेरि अहिलेको जति पनि समस्या छ, त्यो आर्थिक जुन अर्थतन्त्रको समस्या छ, त्यो अर्थतन्त्रमा तपाईँले अहिलेलाई हेर्ने हो भने जस्तै युनिस्क्यापको चाहिँ रिपोर्टलाई या वर्ल्ड ब्याङ्क र एसियन विकास ब्याङ्कको चाहिँ प्रतिवेदनहरूलाई हेर्ने हो भने हाम्रो करिब करिब चाहिँ बेरोजगार चाहिँ 22% हाराहारीमा बेरोजगार भइरहेको भन्ने कुरा उहाँहरूले गरिरहनु भएको छ। 7% चाहिँ गरिबी बढ्ने अवस्था र जुन चाहिँ करिब करिब 25%मै फर्किन्छ भन्ने अवस्था छ। र अन्तर्राष्ट्रिय व्यापारको कुरा गर्दाखेरि करिब करिब 60% को सङ्कुचन चाहिँ सामानको र सेवाको व्यापारको कुरा गर्दाखेरि चाहिँ त्यति सङ्कुचन हुन्छ। र रेमिटेन्सको र जुन डिप्रेसनको कुरा गर्दाखेरि 23% को प्रक्षेपण गरेको चिजमा अहिले करिब करिब 43-44% को चाहिँ सङ्कुचन र शिथिलता आइरहेको अवस्था भन्ने कुरा छ। अर्को कुरा हाम्रो चाहिँ जुन लगानीको कर्जाको जुन चाहिँ छ, त्यसलाई निजी क्षेत्रले करिब करिब 70% शिथिलता आएको अवस्था छ भने यो उद्योग र व्यवसाय र हाम्रो चाहिँ अन्य आर्थिक क्रियाकलापहरूमा ठुलो मात्रामा सङ्कुचन र शिथिलता आइरहेको अवस्था छ। जुन कुरा अस्ति लकडाउन थोरै खोलेपछि केही मात्रामा त्यो शिथिलता चाहिँ अलि चाहिँ त्यसमा कम हुन थालेको या त्यसमा चाहिँ सक्रियता बढ्न थालेको अवस्था हो कि भन्ने हामीलाई भान परिरहेको अवस्था भएको अवस्था थियो। तर अब अझै त्यो चिजलाई चाहिँ फेरि गहिरो हिसाबमा लिएर जान खोजेको पाइन्छ। यदि यो तथ्याङ्कलाई हामीले जोड्ने हो र हामीले तथ्याङ्कहरूलाई चाहिँ विश्लेषण गर्ने हो र क्षेत्रगत हिसाबमा उद्योग भयो, व्यवसाय भयो या पर्यटन क्षेत्रहरू भए र हाम्रा चाहिँ कृषि क्षेत्रहरू सबै शिथिल अवस्थामै हामी पाउन सक्छौँ। र सकमा चाहिँ र यसले यो अवस्थालाई यदि हामीले 1930 को आर्थिक महामन्दीलाई चाहिँ जोड्ने हो भने त्यसको करिब करिब चाहिँ केही चाहिँ सूचाङ्कहरूसँग यो मिल्न खोज्छ। त्यो बेलामा पनि करिब करिब 25% को चाहिँ बेरोजगार भएको अवस्था हामी पाउँछौँ भने त्यहाँ चाहिँ उत्पादनका क्षेत्रहरू र विभिन्न चाहिँ आर्थिक क्रियाकलापका चाहिँ सङ्कुचन र शिथिलता आएको, जसले गर्दाखेरि तपाईँको अर्थतन्त्रमा चाहिँ 5 देखि 10% को सङ्कुचन आएको अवस्था छ। त्यसले गर्दाखेरि अब हामी दोस्रो अवस्थामा चाहिँ अर्थतन्त्र पुगेको छ, जसले प्रश्न गरिरहेको छ र यसलाई कसरी जोगाउने र कसरी सम्बोधन गर्ने कुरा भन्ने कुरा महत्त्वपूर्ण पाटो छ। र यो क्रममा यदि यसलाई हामीले सोच्ने हो भने मुख्य कुरा भनेको चाहिँ तीनवटा हो। राहत हो, पुनरुत्थान कार्यक्रमहरू भए र सामाजिक सुरक्षाका कार्यक्रमहरूलाई अगाडि बढाउनु पर्ने र कोभिडलाई चाहिँ सम्बोधन गरेर त्यसको स्वास्थ्य पूर्वाधार आपतकालीन हिसाबमा सम्बोधन गर्नुपर्ने, यो चारवटा चाहिँ घेराबन्दीमा चाहिँ हाम्रो समाधानहरू छ। तर यदि अहिलेसम्मको हामीले मार्चबाट अगस्तसम्म आउँदाखेरि यदि सरकारको रवैयालाई हेर्ने हो र सरकारको सम्बोधनलाई हेर्ने हो भने त्यो बाटोमा अर्थ राजनीति चाहिँ त्यो बाटोमा गएको जस्तो देखिँदैन। र यसले एउटै चिज के देखाएको छ भन्दाखेरि न राहतलाई यसले सम्बोधन गर्ने प्रयास गर्यो, न पुनरुत्थानको कार्यक्रमलाई मौद्रिक नीति र बजेटमा
थोरै मात्रामा कुरा गरे करको छुटहरू ल्याएर तपाईँको सम्बोधन गर्ने प्रयास गरेको र मौद्रिक नीतिमा त्यसलाई चाहिँ एउटा कर्जाको मार्फतबाट यसलाई चाहिँ पुनरुत्थान गर्न सकिन्छ कि भन्ने हिसाब चाहिँ गरिएको अवस्था थियो। तर कोभिडले जुन तरिकाको कोभिडको सम्बोधन र त्यसलाई नियन्त्रण र त्यसलाई चाहिँ रोकथाम नगरिकन यो लागू हुन सक्ने अवस्था थिएन। अहिले तपाईँले माहौल नेपाल अधिराज्यभरिको माहौल हेर्नुभयो भने प्राय जस्तो क्षेत्रगत हिसाबमा निषेधाज्ञा र तपाईँको त्यसपछि गएर यसलाई निषेधाज्ञा र सर्ट लकडाउन र त्यसपछि गएर लकडाउनको एउटा चाहिँ विभिन्न प्रकारको फर्मेटमा चाहिँ कामहरू अगाडि बढ्न थालेको छ, जसले गर्दाखेरि यो जुन चाहिँ कार्यक्रम सरकारले सम्बोधन गर्ने नीतिगत र कार्यक्रमहरू ल्याएको छ त्यो लागू हुन सक्ने अवस्था छैन। जसले गर्दाखेरि अहिले पहिलो काम चाहिँ हामीले कोभिड-19लाई नि कसरी यसलाई चाहिँ नियन्त्रण र यसलाई सङ्कुचन र शिथिल बनाउने हो भन्ने कुरा नै महत्त्वपूर्ण हो। यसमा यदि हामी सफल भयौँ भने अन्य चाहिँ राहतका कार्यक्रम र अरू सामान्य गर्ने कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउँदाखेरि लागू हुने अवस्था छ। यदि कोभिड रहिरह्यो र हामीले लकडाउन गर्दै गयौँ भने हामीले कुनै पनि कार्यक्रम या कुनै पनि चाहिँ नीतिगत चाहिँ निर्णयहरूबाट त्यसको चाहिँ प्रभावकारिता हुन्छ भन्ने र त्यसले सम्बोधन गर्छ भन्ने आशा गर्न सक्ने ठाउँ चाहिँ न्यून मात्रा छ। त्यसले गर्दाखेरि अर्थतन्त्रलाई संरक्षण गर्न सम्बोधन गर्नुपर्छ। तर त्यो सम्बोधन गर्नलाई चाहिँ तपाईँको अहिलेको चाहिँ कोभिड-19ले ल्याएको भएको जुन मनोविज्ञान छ त्यो मनोविज्ञानलाई चिर्नको लागि कोभिडलाई नै एकदमै चाहिँ शिथिल बनाउनु पर्ने आवश्यक देखिन्छ। र त्यो चाहिँ हामीले कुनै पनि एन्टिडोज नआए सम्भव छैन र त्यसको लागि चाहिँ हामीले सोच्नुपर्ने, बहस गर्नुपर्ने र यसको लागि के गर्न सकिन्छ भन्ने कुरा हामी एक आपसमा चाहिँ सामूहिक छलफल गर्नुपर्ने आवश्यक देखिन्छ। त्यो पाटोमा हामी कहीँ न कहीँ यो अवसर चाहिँ चुकेको हो कि भन्ने भान हामीलाई परिरहेको छ। हजुर, अब यस्तो अवस्थामा उत्पादन बढाउन, उत्पादनको दायरा कसरी बढाउन सकिन्छ? अब यसो छ, यस्तो अवस्थामा चाहिँ बढाउने कुरा हामीले सोच्नु, छलफल गर्नु र बहसमा ल्याउनु राम्रो कुरा हो र यो सकारात्मक र हामीले आत्मविश्वास हुनु राम्रो हो। तर अहिलेको अवस्थामा पहिलो कुरा जस्तै अमेरिकाको म तपाईँ एउटा उदाहरण राख्न चाहन्छु। गत उनीहरूले चाहिँ पहिलो फेजमा कोभिड-19ले गर्दाखेरि जुन अर्थतन्त्र र जनतामा शिथिलता र सङ्कुचन र डर भएको चाहिँ मनोविज्ञान थियो, असुरक्षाको मनोविज्ञानलाई चिर्नको लागि पुनरुत्थानको कार्यक्रम पनि ल्यायो, राहतको कार्यक्रम पनि ल्यायो। करिब 3 ट्रिलियन डलरको थियो, जुन चाहिँ उनीहरूको अर्थतन्त्रको हिसाबले कुरा गर्दाखेरि 14% छ। र अहिले पनि चाहिँ राष्ट्रपति ट्रम्पले चाहिँ करिब 1 ट्रिलियनको चाहिँ स्टिमुलस प्याकेज चाहिँ फेरि यसमा चाहिँ थप गरेको हामी पाउन सक्छौँ। यदि दुवैलाई जोड्ने हो भने आर्थिक चाहिँ कुल ग्राहकको चाहिँ 18% को हाराहारीमा राहत दिएको, हामी राहत र पुनरुत्थान कार्यक्रम ल्याएको पाइन्छ। र नेपालको सन्दर्भमा कुरा गर्ने हो भने विभिन्न अध्ययन अनुसन्धान गरेका संस्थाहरूले पनि त्यही सिफारिस गरेको थियो र साथमा चाहिँ विदेशी चाहिँ जस्तै वर्ल्ड ब्याङ्कको कुरा गर्नुहोस् या चाहिँ युएन चाहिँ स्क्यापले कुरा गर्नुहोस्, सबैले अहिले तपाईँको चाहिँ पुनरुत्थान कार्यक्रम, राहतको कार्यक्रम र पूर्वाधारको कार्यक्रमलाई जोड दिनुपर्छ भन्नेको अवस्था हामी पाउन सक्छौँ। तर सरकार यसलाई सुन्न चाहेको अवस्था हामी देख्न पाइरहेका छैनौँ र त्यो व्यवहारमा र नीतिगत रूपमा र कार्यक्रममा देख्न पाइरहेका छैनौँ। त्यो सँगसँगै चाहिँ व्यवहारमा पनि त्यो उत्रिरहेको अवस्था हाम्रो अवस्था छैन। यो दुवै चिजले यो नहुँदाखेरि चाहिँ हाम्रा उद्योगहरूको अवस्था के छ भन्दाखेरि कति पर्यटनसँग जोडेका उद्योग व्यवसायहरू चाहिँ ध्वस्त भएको अवस्था, जसको पुनर्संरचना पुनर्स्थापना चाहिँ गर्नुपर्ने आवश्यकता देखिन्छ। दोस्रो कुरा चाहिँ जुन चाहिँ चल्न सक्ने, जसलाई पुनर्स्थापना गर्ने र रिफाइनेन्सिङको आवश्यकता, तिनीहरूको लागि चाहिँ मौद्रिक नीतिले पनि सम्बोधन गरेको अवस्था छ र तेस्रो कुरा चाहिँ तपाईँको चल्न सक्ने अवस्था हामी पाइरहेको छौँ। र त्यो चिजको लागि सरकारले पहिलो कुरा चाहिँ यो चिजलाई चाहिँ नीतिगत रूपमा जुन सम्बोधन गरेको छ त्यसलाई कार्यविधि मौद्रिक नीतिले जुन तरिकाको नीतिगत सम्बोधन गर्ने प्रयास गरेको छ त्यसलाई कार्यविधि बनाएर चाँडोभन्दा चाँडो आपतकालीन हिसाबले त्यो गर्न सकियो भने थोरै मात्रामा हाम्रो उद्योग व्यवसाय भयो र आर्थिक क्रियाकलापसँग जोडेकाहरूले थोरै मात्रामा पुनरुत्थान चाहिँ हुन सक्ने अवस्था सिर्जना हुन्थ्यो होला। तर त्यो सँगसँगै महत्त्वपूर्ण पाटो के छ भन्दाखेरि बजार जहिले पनि
चलायमान हुनुपर्छ। त्यो बजार चाहिँ एकदम स्वतन्त्र रूपमा र अनियन्त्रित रूपमा र चाहिँ यस्तो अवस्थामा हुन पायो भने मात्रै त्यो सम्भावना हुन्छ। त्यसको अवस्थामा दुईवटा समस्या छ। एउटा कुरा नेपालभरिका अधिराज्यभरिका विदेशबाट फर्किएका करिब करिब चाहिँ मान्छेहरू बेरोजगार अवस्थामा छ। साथमा देशभित्रमा भएका 17 लाख मान्छेहरू जुन जनशक्ति छ, जुन चाहिँ औपचारिक अनौपचारिक क्षेत्रमा चाहिँ आबद्ध छन्, ती आबद्ध भएका व्यक्तिहरू पनि बेरोजगार भएको अवस्था भएको कारणले गर्दाखेरि जनतासँग खर्च गर्ने योग्यको कमी कमजोरी भएको र खर्च गर्ने योग्यको चाहिँ अवस्था एकदमै कमजोर भएको अवस्था हामी पाउन सक्छौँ। जसले गर्दाखेरि माग हुने अवस्था छैन। र दोस्रो कुरा के छ भन्दाखेरि अहिले हामी चाहिँ फेरि कोभिड-19 को पुनरुत्थानका र पुनरावृत्तिका कारणले गर्दा जुन काठमाडौँ केन्द्रित भइरहेको अवस्थाले गर्दाखेरि भयमुक्त र त्यसको चाहिँ जुन चाहिँ दर छ, भएको दर छ, त्यो चिज मनोविज्ञानमा गाँचिएको छ। जसले गर्दाखेरि मान्छेले आफैले पनि यसलाई चाहिँ क्रियाशील सक्रियता र क्रियाशील भएको अवस्था हामी पाउँदैनौँ। यो दुवै चिज नभइसकेपछि, मागै नभइसकेपछि र मान्छेको चाहिँ उपभोग चाहिँ पनि कम भइरहेको अवस्था र सामाजिक र जस्तै तपाईँले एउटा भन्नु अहिले ठाउँ ठाउँमा के भइरहेको छ भन्दाखेरि हाम्रो चाहिँ अहिलेको समय भनेको धार्मिक सांस्कृतिक रूपमा सक्रिय नेपाली जनताहरू सक्रिय हुने अवस्था हो र सबै सूचनाहरू हामीले चाहिँ गर्दै त्यसलाई रोकिरहेका छौँ, जसले हाम्रो उपभोक्ता कन्जम्सन चाहिँ बढाउँछ र त्यसका अन्य क्रियाकलापहरू आर्थिक क्रियाकलापलाई बढाउँथ्यो। त्यो चिज रोक्नु परेको अवस्था छ। जसले गर्दाखेरि हाम्रो बजारको माग चाहिँ एकदमै कमजोर भएको छ आएको हिसाबमा र दोस्रो चाहिँ मान्छेको सक्रिय क्रियाशीलताको आधारमा। र तेस्रो कुरा चाहिँ व्यवसायहरू बन्द भइरहेको अवस्था छ र त्यो अवस्थाले गर्दाखेरि अहिलेको अवस्थामा उत्पादन बढाउनु मात्रै ठुलो कुरा होइन, यो दुवै उत्पादन पनि बढाउनु पर्छ। दोस्रो कुरा मागको चाहिँ पक्षलाई पनि हामीले राहतको हिसाबले या चाहिँ सामान दिएर हुन्छ या चाहिँ पैसाको नगद दिएर हुन्छ, त्यसलाई पनि हामीले बेरोजगार जनताहरूलाई पुनरुत्थान राहत दिन सक्यौँ भने मात्रै यो कुरा चाहिँ सन्तुलन भएर अगाडि जान सक्थ्यो। तर अहिले त्यो अवस्था हामी पाइरहेका छैनौँ, जसका कारणले गर्दा यसको मुख्य केन्द्रबिन्दु भनेको कोभिड-19 नै हो, जसको कारणले गर्दाखेरि सरकारले चाहे पनि नचाहे पनि बाध्यताका कारणले गर्दाखेरि यो चिजहरू मान्छेको चाहिँ जुन चाहिँ सक्रियता छ, क्रियाशीलता छ, अन्य क्रियाकलापहरूलाई रोक्नुपर्ने र बन्देज लगाउनु पर्ने बाध्यता सृजना भएको हाम्रो अगाडि सामुन्ने छ। यसमा एउटा उदाहरण दिन चाहन्छु। जस्तै बैंकहरू अहिले भनिरहेछन् हाम्रो तरलता बढिरहेको छ र हाम्रो चाहिँ यो बढी, किन भन्दाखेरि अहिले कर्जा लिने, कर्जाको माग गर्ने मान्छेहरू नै छैन। यो बेलामा तपाईँको कसैले लगानी गर्यो र कुनै पनि लगानीको चाहिँ व्यवसायमा बजार राम्रो भएन भने घाटा हुने व्यवसाय कसले गर्छ? र तपाईँले अहिले हेर्नुभयो भने रियल इस्टेट चाहिँ एकदमै कोल्याप्स अवस्थामा छ, शेयर मार्केट चाहिँ एकदमै ढलमल अवस्थामा छ र तपाईँको चाहिँ व्यापार व्यवसाय एकदमै बन्द या कमजोर शिथिल भएको अवस्था पाउनुहुन्छ, उद्योग चाहिँ शिथिल भएको अवस्था पाउनुहुन्छ र अन्य चाहिँ क्षेत्रहरू सबै प्रायः जस्तो शिथिल भएको अवस्था हाम्रो सामुन्ने छ। यो अवस्थामा हामीले यदि यो पुनरुत्थान चाहिँ गर्न सक्यौँ भने सन्तुलित रूपमा हाम्रो नीतिगत कार्यक्रमहरू र राहत र स्टिमुलस पुनरुत्थान कार्यक्रमहरू सँगसँगै लग्न सक्यौँ र साथै स्वास्थ्य क्षेत्रमा जुन पूर्वाधारको आवश्यकता छ, आपतकालीन चाहिँ सम्बोधन गर्नुपर्ने आवश्यकता छ, त्यसलाई चाहिँ पनि खर्च गरेर हामीले कोभिडलाई नियन्त्रण गर्न सक्यौँ भने वातावरण मनोविज्ञान चाहिँ एकदमै स्वस्थ हुने र त्यसपछि गएर हाम्रो दुवै क्षेत्रमा हामीले राहत र पुनरुत्थान कार्यक्रमहरू लागू एकदमै आपतकालीन हिसाबमा लागू गर्न सक्यौँ भने मात्रै यसले चाहिँ हाम्रो केही समयपछि एउटा सकारात्मक हिसाबको वातावरण चाहिँ तयारी हुने अवस्था हाम्रो आउन सक्छ जस्तो लाग्छ मलाई। हजुर, यसै यो समयमा चाहिँ अहिले यो कृषिलाई पर्यटनमा जोड्ने विषय पनि निकै नै चर्चा भएको छ। यो एक हिसाबले सकारात्मक पनि छ, तर अहिलेको यो अवस्थामा हेर्दा चाहिँ तपाईँलाई के लाग्छ? यसो छ, हामी तीनवटा चिज चाहिँ कुनै पनि सरकारको प्रभावकारिता र त्यसको चाहिँ असरलाई कसरी निर्णय या मूल्याङ्कन गरेको हुन्छ भन्दाखेरि उसले नीति कस्तो ल्यायो, त्यो व्यवहारमा कस्तो भयो र लागू कार्यान्वयन कसरी भयो र साथमा चाहिँ हाम्रो
त्यसले चाहिँ जुन लक्षित वर्ग छ त्यो लक्षित वर्गमा पुग्यो कि पुगेन भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ। चारवटा कुराहरूले यो सम्मिश्रण गरेर कुनै पनि नीतिको र सरकारको कार्यक्रमहरूलाई चाहिँ मूल्याङ्कन गरेको अवस्था चाहिँ हुन्छ। तर अब अहिले तपाईँले चाहिँ प्राथमिकता दिनु त आवश्यकता नै हो हाम्रो। यसमा चाहिँ हाम्रो कुनै पनि यदि तपाईँ मौद्रिक नीतिलाई हेर्नुभयो भने पनि पर्यटन क्षेत्र र कृषि क्षेत्रलाई पनि थोरै सम्बोधन गरेको पाइन्छ। बजेटमा हेर्नुभयो भने पनि सम्बोधन गर्ने प्रयास गरेको पाइन्छ। तर हामीले यो गर्दै गर्दाखेरि पनि अहिलेको चाहिँ कृषि मन्त्रीज्यूको सम्बोधन र स्टेटमेन्टलाई तपाईँले हेर्नुभयो भने जस्तै उहाँले अस्ति एउटा 50 अरब रुपियाँको अनुदान साडी र गाडी र चाहिँ साडीमा चाहिँ खर्च भयो भन्ने कुरा ल्यायो। त्यसपछि गएर अगाडिको पारोमा तपाईँको 10 अरब रुपियाँ चाहिँ कन्सल्टेन्सीमा चाहिँ खर्च भयो भन्ने कुराहरू प्रतिवेदनहरू बाहिर आएको पाइन्छ। त्यसपछि गएर त्योभन्दा अगाडि 6 अरब रुपियाँ चाहिँ मान्छे चाहिँ अनुदान चाहिँ बिचौलियाले चाहिँ उपभोग गर्यो र त्यसले भन्ने कुराहरू आएको हाम्रो सामुन्ने नै छ। त्यसले गर्दाखेरि कुनै पनि नीति यो नीति राम्रो प्राथमिकता दिनुपर्छ भन्ने कुरा एकदमै राम्रो कुरा छ। तर त्यही अनुसारको व्यवहार र त्यही अनुसारको क्षमता हाम्रो मन्त्रालय र हामीले बनाएका संरचनामा छ कि छैन भन्ने प्रश्न महत्त्वपूर्ण पाटो छ। दोस्रो कुरा, हामी कार्यान्वयन कतिको गरिरहेका छौँ। जस्तै प्याक्टको कार्यक्रम कुरा गर्नुहोस् या अन्य चाहिँ प्रधानमन्त्रीका चाहिँ कृषि आधुनिकीकरण कार्यक्रमहरूलाई हेर्नुभयो भने त्यो बिचौलियामा भएर अड्केको हामी पाउन सक्छौँ। मान्छेहरूले जग्गा लिने, लिजमा लिने, त्यो जग्गालाई चाहिँ त्यही राहत चाहिँ अनुदान उपभोग गर्ने र त्यो अनुदान आएको चिजलाई घर बनाउने हिसाबमा कार्यकर्ताहरू नै लागेको अवस्था हामी हुन सक्छौँ। त्यसले गर्दाखेरि जो वर्गलाई हामीले यो पैसा अनुदान दिन खोजेका छौँ त्यो अनुदान पुग्यो कि पुगेन। त्यो अनुदान पुगेन भने तपाईँले जुन तरिकाको कृषि उत्पादन र उत्पादकता र त्यसको चाहिँ विस्तारलाई चाहिँ जोड दिनुभएको छ त्यो जोड उपलब्धि भयो कि भएन भन्ने प्रश्न अर्को कुरा हुन्छ। त्यसले गर्दाखेरि हाम्रो अहिलेको अवस्थामा हामीसँग चुहावट छ, बिचौलिया छ, भ्रष्टाचार छ र बेरोजगारीको समस्याहरू छ। त्यसले के देखाउँछ भन्दाखेरि सरकारको चरित्र एकदमै कमजोर र चाहिँ विश्वसनीय अवस्थामा छैन र त्यसपछि कार्यान्वयनमा पनि विश्वसनीय अवस्थामा छैन र त्यसपछि गएर हामीले चाहिँ लक्षित वर्गलाई चाहिँ त्यो कार्यक्रम र त्यो अनुदानहरू पुगेको अवस्था छैन। त्यसका कारणले गर्दाखेरि हामीले यदि यो सुधार गर्न सक्यौँ भने मात्रै कृषि र पर्यटन क्षेत्रलाई जुन तरिकाको प्राथमिकता गर्न खोजिएका छौँ त्यसको चाहिँ त्यसपछि मात्रै लक्षित वर्गलाई पुगेर हाम्रो यो जुन चाहिँ अहिले कोभिड-19ले ल्याएको अर्थतन्त्रमा ल्याएको जुन समस्या छ त्यो समस्यालाई चाहिँ कृषि क्षेत्र र पर्यटन क्षेत्रको जुन सङ्कटग्रस्त अवस्था छ त्यसलाई सुधार गर्न र सम्बोधन गर्न र उत्पादन र उत्पादकता बढाएर साथै रोजगारी बढाउनको लागि यसले चाहिँ सकारात्मक भूमिका खेल्न सकिन्छ। त्यसले गर्दाखेरि पहिलो कुरा हाम्रो नीति ठिक हुनु पर्यो, व्यवहार ठिक हुनु पर्यो, कार्यान्वयन पक्ष ठिक हुनु पर्यो। त्यसपछि गएर लक्षित वर्गसम्म त्यो सुविधा चाहिँ सेवा र सुविधा पुग्नु पर्यो। अनि मात्रै हामीले अर्थतन्त्र जोगाउनको लागि यो पहलको चाहिँ स्वादिलो चाहिँ यो उपलब्धिको रूपमा हामीले लिन सक्ने अवस्था हुन्छ। अन्यथा यो अहिले ल्याएको कोभिडले गर्दाखेरि यो चाहिँ जे जस्तो कुरा गरे पनि यो कार्यान्वयन हुन र लक्षित वर्गसम्म पुग्नको लागि साह्रै गाह्रो अवस्था हुन्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि हिँडडुल गर्न र अन्य क्रियाकलाप गर्नै गाह्रो भएको अवस्थामा यो जस्तै अहिले तपाईँलाई म एउटा अनुरोध उदाहरण के दिन चाहन्छु भन्दाखेरि झापामा तपाईँको जतिवटा हस्पिटल छ त्यहाँ सबै डाक्टर तपाईँको एमडी गरेका डाक्टरहरू घरमा बस्छन् र जो एमडी मुनिका चाहिँ तपाईँको डाक्टरहरू चाहिँ हस्पिटलमा कार्यरत भएको अवस्था छ। यस्तो अवस्थामा आपतकालीन अवस्थामा त हाम्रो हालत यस्तो छ, सुधार मान्छेले चाहिँ स्वास्थ्य सेवाको लागि चाहिँ विराटनगरमा तपाईँको आन्दोलन गर्न पर्ने अवस्था देखिएको छ। एउटा महिलाको चाहिँ औषधि उपचारको लागि हस्पिटल धाउँदै जीवन चाहिँ गएको अवस्था हामी पाउन सक्छौँ। त्यसले गर्दाखेरि हाम्रो स्वास्थ्य क्षेत्र पनि अस्तोलन र तपाईँको असफल भइरहेको अवस्थामा त्यसले ल्याएको समस्याले यो चिजलाई चाहिँ कतिको प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्न सहज र सरल बनाउँछ भन्ने हामीले सोच्नुपर्ने र सचेत हुनुपर्ने आवश्यकता देखिन्छ। हजुर, अहिले जुन यो मूल्य वृद्धि भइरहेको छ यो विषयमा के भन्नुहुन्छ? अब यसो छ, हाम्रो सामान्यतया आर्थिक मन्दी भइरहेको अवस्थामा मूल्य घट्दै जानुपर्ने हो। अब
अहिलेको अवस्था हाम्रो नेपालको बजारलाई हेर्ने हो भने तपाईँ हामी सबैले प्रायः जस्तो कुरा उठाउने कुरा चाहिँ सिन्डिकेट हामीहरू एकदमै हारी छ। व्यापार व्यवसायहरूले एकदमै नाफा मात्र हेर्ने र सङ्कटको घडीमा पनि मेरो पनि जिम्मेवारी छ र यो जिम्मेवारीलाई मैले पनि पुर्याउनु चाहिँ सम्भव ध्यान दिनुपर्छ भन्ने चाहिँ हिसाब किताबमा सोचेको हुँदैन र जसका कारणले गर्दाखेरि अहिलेको मन्दीको अवस्थामा माग एकदमै कमजोर भएको अवस्थामा पनि बजारको चाहिँ मूल्य वृद्धि हुनु भनेको एकातर्फ तपाईँको चाहिँ यसमा सिन्डिकेटले काम गरेको हुनुपर्छ। दोस्रो कुरा, हामीले जुन तरिकाको भारत र व्यापारले यस्ता चाहिँ मूल्य वृद्धिलाई नियन्त्रण गर्ने र त्यसलाई चाहिँ सहज बनाउने काम गर्थ्यो र अहिलेको अवस्थामा नेपाल भारतको चाहिँ सीमा चाहिँ जुन बन्द छ र तर चाहिँ हामीले चाहिँ भारतीय चाहिँ गाडीहरूलाई चाहिँ नेपालमा यो व्यापारलाई चाहिँ अति आवश्यक सामानहरूको व्यापार चाहिँ राम्रो तरिकाले होस् भन्ने खुल्ला गरेको अवस्था छौँ। तर त्यो भए तापनि यसले चाहिँ नेपालको बजारमा त्यसले सम्बोधन गरेको पाइँदैन। अहिले तपाईँले चाहिँ बोर्डर एरियामा सर्वे गर्नुभयो या अध्ययन अनुसन्धान गर्नुभयो भने अहिले ठुलो मात्रामा कालोबजारी भइरहेको अवस्था हामी पाउन सक्छौँ। सरकार कति सचेत छ या के छ त्यो अर्को पाटो हो, जसले गर्दाखेरि सीमा बन्द छ, अति आवश्यक सामानहरू गाडीहरू मात्रै छिरेको अवस्था छ, तर कालोबजारी चाहिँ सर्केको अवस्था हामी पाउन सक्छौँ, जसले गर्दाखेरि राजस्व चाहिँ घटेको अवस्था तर जनताले चाहिँ कालोबजारीको मार चाहिँ खप्नु परेको अवस्था हामी पाउन सक्छौँ। र यो अवस्था चाहिँ आर्थिक जुन अर्थतन्त्रसँग जोडिएको नीतिगत रूपमा र बजारको जुन तरिकाको चरित्र हुनुपर्ने त्योसँग भन्दा पनि नेपालमा चाहिँ जहिले पनि चाहिँ सिन्डिकेटको समस्या छ। त्यो सिन्डिकेटलाई जबसम्म हामीले ब्रेकडाउन गर्न सक्दैनौँ तबसम्म चाहिँ यो मूल्य वृद्धि यो असामान्य र यो अनपेक्षित चाहिँ मूल्य वृद्धि रोकिन सक्ने अवस्था छैन। जुन चाहिँ देशको अर्थतन्त्र जोगाउने र देशको जुन आर्थिक मन्दीतर्फ उन्मुख चाहिँ यो हाम्रो अर्थतन्त्र छ त्यसलाई चाहिँ संरक्षण गर्नको लागि सहज र सरल चाहिँ सहयोग यसले पुर्याउने काम गर्दैन। साथमा जो मान्छे अहिले बेरोजगार बढिरहेको छ, करिब करिब चाहिँ गरिबी बढिरहेको अवस्थामा यस्तो हुँदाखेरि जनताहरू चाहिँ एकदमै आहत हुने र अझ चाहिँ डर भएर को साथमा मूल्य वृद्धिको आक्रान्तले गर्दाखेरि मानसिक तनाव हुने र मान्छेको चाहिँ सामाजिक चाहिँ अपराधहरू र अन्य यो हामीले नसोचेका चाहिँ घटनाहरू घट्न सक्ने सम्भावना ज्यादा हुन्छ। र यसको लागि सरकारले अब दसैँ आयो, चाडपर्व आयो, हामी अनुगमन गरिरहेका छौँ भन्ने कुराहरू गर्नुहुन्थ्यो। अनुगमन मात्रै होइन, बजारलाई चाहिँ अनपेक्षित रूपमा चाहिँ सन्तुलन राख्नको लागि मूल्य वृद्धिको चाप चाहिँ नहोस् भन्ने हिसाबको लाई ध्यानमा राखेर सरकारले चाहिँ सामानको आयात ढुवानीहरू र त्यसको वितरणलाई चाहिँ व्यवस्थित गर्न सक्यौँ भने यो चिजहरू नियन्त्रण हुन सक्थ्यौँ। तर अहिले सरकारले यी अवसरहरू चाहिँ आफै छोडेको हो कि आफ्नो घर झगडामा एकदमै केन्द्रीकृत गर्नको लागि जनतालाई चाहिँ अर्कोतिर छोडेको हो मलाई थाहा छैन। तर जे होस् चाहिँ सरकारको अर्थ राजनीतिले अर्थतन्त्रलाई यो बेलाको अवसरमा चाहिँ संरक्षण सम्वर्धन गर्नुपर्नेमा यसलाई चुस्ने, कुस्ने, लुस्ने र ढाँट्ने, लथारपटार गर्ने काम मात्रै गएको हामी पाउँछौँ र गफ पिलाउने मात्रै काम भएको हामी देख्न पाउँछौँ। त्यसलाई सुधार गर्न सकेनौँ भने हामी एउटा चाहिँ ठुलो चाहिँ आर्थिक सङ्कटमा फस्न सक्छौँ र जसले गर्दाखेरि देशले जुन नभोगेको नसोचेको र त्यो दुर्घटना चाहिँ देशले भोग्नुपर्ने अवस्था सृजना हुन सक्छ। त्यसका कारणले गर्दा चाहिँ देशमा अन्य अराजनीतिक र क्रियाकलापहरू बढ्ने जसले देशका जनताहरू चाहिँ आक्रान्त हुने र दुखित हुने अवस्था सृजना हुन सक्ने अवस्था हुन सक्छ। त्यसले गर्दाखेरि यो मूल्य वृद्धिलाई चाहिँ सानो यो भइहाल्यो भन्ने कुरा छोड्ने कुरा होइन, यसले अर्थतन्त्रलाई एकदमै आहत पुर्याउने काम चाहिँ अहिलेको अवस्थामा गरिरहेको अवस्थालाई हामीले ध्यान पुर्याउनु जरुरी छ र सरकारले एकदमै तत्कालीन रूपमा यसलाई सम्बोधन गर्नुपर्ने आवश्यकता देखिन्छ। हजुर, अहिले ब्याङ्कहरूले कसरी आफ्नो भूमिका निर्वाह गर्नुपर्छ त? अब बैङ्कहरूको एकदमै ठुलो एउटा कुरा याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि हामी सबै आर्थिक क्रियाकलापहरूमा कोभिड-19 को छाया, कालो छाया परेको अवस्था हामी पाउन सक्छौँ। रियल इस्टेट होस्, होटेल व्यवसाय होस्, उद्योग होस् र व्यापार व्यवसाय, होलसेल या रिटेलर होस्, यो सबैको चाहिँ कर्जाको स्रोत या लगानीको स्रोत भनेको बैङ्क हो र त्यसले गर्दाखेरि बैङ्कलाई यसले
छुन खोजेको अवस्था हामी पाउन सक्छौँ। र अहिलेको अवस्थामा यदि बैंकसँग तरलता छोटो तर माग चाहिँ कम हुनासाथै तरलता स्वाभाविक रूपमा हुने भयो। यो तरलताको चाहिँ यदि प्रकृति र प्रवृत्तिलाई हेर्ने हो भने छोटो समयको लागि मात्रै हामी देख्न पाउँछौँ। यदि लामो समयको लागि यो चाहिँ दीर्घकालीन लगानी गर्नुपर्ने हो आवश्यकता भयो र त्यो लगानीको चाहिँ माग भयो भने बैंकमा चाहिँ तरलता होला जस्तो लाग्दैन। र त्यसले गर्दाखेरि बैंक पनि एउटा एकातिर तपाईको चाहिँ बचत नआउने, अर्कोतिर बचत चाहिँ मान्छेले चाहिँ विथड्र गर्ने र तेस्रो कुरा ऋणको चाहिँ ब्याज पनि नउठ्ने अवस्था भयो भने बैंक चाहिँ यो अन्तिम अवस्थामा यो चाहिँ कोभिड-19 ले र आर्थिक मन्दीले चाहिँ हान्ने या लक्ष्य चाहिँ ठाउँ भनेको बैंक नै हो। र यस्तो अवस्था भयो भने जुन चाहिँ सक्षम बैंक छ, बजारमा चाहिँ एकदमै सक्रिय भएका र पुँजी ठुला भएका र बचत भएका बैंक छ, त्यो चाहिँ एकदमै जोगिने अवस्था हुन्छ। र त्यसपछि गएर साना र मझौला खालका र साथसाथै हाम्रा सहकारीहरू जसका बचत छैन र व्यवस्थापन राम्रो छैन भने ती चाहिँ यस्तो आर्थिक मन्दीमा बन्द हुन सक्ने अवस्था सिर्जना हुने सम्भावना ज्यादा देखिन्छ। त्यसले गर्दाखेरि अहिले जे देखिरहेछ त्यो अवस्थालाई हामीले आकलन गर्न सक्दैनौँ। तर अहिलेको सबै वातावरण जुन चाहिँ बैंकको जुन चाहिँ क्लाइन्ट्सहरू छ या आर्थिक क्रियाकलाप क्षेत्र लगानीका क्षेत्रहरू छन्, त्यो लगानीका क्षेत्रहरू सङ्कुचित, शिथिल र चाहिँ एकदमै अस्वस्थ र असन्तुलन भएको अवस्था छ, जसका कारणले गर्दाखेरि कुनै पनि बेलामा यसले बैंकलाई चाहिँ यो बाउन्स ब्याकको चाहिँ नकारात्मक चाहिँ असर पार्न सक्ने सम्भावना छ। जसले गर्दाखेरि केन्द्रीय बैंकले पनि बैंकको संरक्षण र वित्तीय क्षेत्रको स्वस्थ र सन्तुलनको लागि चाहिँ भूमिका निर्वाह गरेर समयमै यसको लागि तयारी गर्न सक्यौँ भने चाहिँ अहिले जुन देखिरहेछ हाम्रो सबै ठिकठाक छ जस्तो देखिन्छ। तर केही समयपछि देख्न हामी पाउँछौँ, जस्तै कोभिड-19 को पुनरावृत्ति भइसकेपछि यो यदि हामीले यसको लागि सम्बोधन गर्नको लागि लकडाउन गर्यौँ या अन्य चाहिँ बन्दबन्देजका काम क्रियाकलापहरू सम्बोधन गर्ने हिसाबमा गयौँ भने बैंक पनि अछुटो होला जस्तो लाग्दैन। यदि बैंक पनि अछुटो भएन भने नेपालको अर्थतन्त्र एकदमै ठुलो सङ्कटमा फस्न सक्ने अवस्था हुन्छ। र यसको लागि चाहिँ हामी सबैजना सचेत हुनु पर्ने आवश्यकता देखिन्छ। किन भन्दाखेरि हाम्रो श्रम बजार चाहिँ असफल भएको पाइन्छ, सामानको बजार असफल भएको छ, स्वास्थ्य बजार असफल भएको छ र अन्तिम रूपमा तपाईँको चाहिँ वित्तीय बजार पनि हुने सम्भावना देखिन्छ। त्यसले गर्दाखेरि हामी समयमै सचेत भएनौँ भने र यसको लागि चाहिँ हामी तयारी भएनौँ र अझै हामी चाहिँ गफ गरेर गफ मात्रै चाहिँ गफलाई विकास गर्ने, गफलाई नै तपाईँको विस्तार गर्ने, गफ नै औषधिको रूपमा लगाउने हो भने हामी भगवान चाहिँ कोभिड-19 को जुन अवस्था नेपालमा फर्किँदैछ त्यो जस्तै तपाईँको चाहिँ यो हाम्रो अर्थतन्त्रलाई जोगाउन सक्ने सम्भावना पनि न्यून हुने र सम्भावना एकदमै ठुलो नोक्सानी हुने हामी देख्न सक्नेछौँ। दर्शकवृन्द, हामीले कार्यक्रम मार्फत तपाईहरूलाई अर्थतन्त्रका विभिन्न क्षेत्रको अवस्थाबारे जानकारी दिँदै आएका छौँ। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन, बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।